श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः श्वशुरममरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विश्वचित्तं नमामि। अस्मद्देशिकमस्मदीयपरमाचार्यानशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमः पूर्णौ मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शकरिपुं यतिराजमीढे। हरि ओम्। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जाह्नैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसदृशा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं महिमानतोऽस्मि। हरि ओम सहना भवतु
सह नौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री अपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिवती परम भागवत आमाहरू एवं समस्त सज्जन वृन्द। यहाँ नवाह श्रीमद् वाल्मीकि रामायण प्रारम्भ भयो। हल्ला गर्दैछन्, हल्ला नगर भनेर खबर पठाएको, आफूतिर फर्काएर गयो भनेको। हरि ओम। हेरौँ अब कस्तो हुन्छ न भोलि अर्को प्रक्रिया विकल्प सोधौँला भन्नु भने हो। जय श्रीमन्नारायण। हामी स्वाध्यायतिर लागौँ। बाहिरको आवाज नआओस् कि भने छ के अब हामी हिजो श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धको 5औं अध्यायमा प्रहलादजीले हामीले यदि गुरुले नपढाएको भए तिमीलाई यस्तो बुद्धि कसरी आयो भन्ने विषयमा बडा सुन्दर उदाहरण दिई बक्सियो। यस्तो बुद्धि भगवत आभिमुख्य हुने खालको बुद्धि, भागवतहरू आचार्यहरूप्रति बन्धुत्व बुद्धि भगवानको अनुग्रह द्वारा श्री वैष्णवहरूको संगति मिल्यो भने, श्री वैष्णवहरूको श्रीचरण रजोभिषेक भयो भने मात्र त्यो सम्भव हुन्छ। महीयसां पादरजोभिषेकम निष्किञ्चनानां न वृणीत यावत्। यस्तो बताइदिएपछि ऊ अत्यन्त कुपित हुन्छ। उसले आफ्ना असुरहरूलाई, राक्षसहरूलाई, बधिकहरूलाई, कसाईहरूलाई यसलाई हर उपायले मार, दण्डित गर भनेर दण्ड दिन पठाउँदछ। आवाज बन्द गर्न लगाऊ है। यतातिर आमाजी यतातिर आवाज नआओस् भन्नु होला त। मेरो यहाँ प्रवचन हुन्छ। अब नाना प्रकारका उसले प्रयास गर्यो प्रहलादलाई मार्नको लागि। पिता रक्षक हुँदो रहेनछ, पिता नै भगवान हो। पिताहमस्य जगतो माता धाता पितामह वेद्यम पवित्रमोंकार ऋक्साम यजुरेव च। भगवान हो पिता, निरुपाधिक पिता भगवान हो। पिता शब्दको अर्थ भगवानमा घट्दछ। पाति सर्वतो भावेन रक्षते इति पिता। त्यस हुनाले पिता को हुन्छ? जसले उसको हित जान्दछ। भगवानले नै हाम्रो हित जानी बक्सिन्छ। त्यस हुनाले भगवान श्रीमन्नारायण नै साक्षात पिता हो। एक जन्मका माता पिता भई बक्सिन्छहरू। उहाँहरूलाई पनि खुब आदर गर्न पर्दछ। उहाँहरूका भित्र पनि उनै नारायण भई बक्सिन्छ। तर यी माता पितालाई पनि दिनेवाला त उनै परम पिता भगवान श्रीमन्नारायण भई बक्सिन्छ। त्यस हुनाले भगवान प्रति नितान्त कृतज्ञ हुनु पर्दछ। त्यस हुनाले पिता त्यो हुन्छ जो हित जान्दछ। आमाले प्रिय जान्नुहुन्छ, पिताले हित भलो। त्यस हुनाले अरु कोही पिता होइनन्, त्वमेव
पिता त्वमेव भनिन्छ। हजुर नै पिता हो, त्वमेव माता च पिता त्वमेव। भगवान नै वास्तवमा पिता भइबक्सिन्छ। त्यस हुनाले जब उसले प्रयोग गरिएका उसका आज्ञा अनुसार राक्षसहरूले प्रहलादलाई दण्डित गर्नलाई प्रयोग गरेका सबै प्रयासहरू विफल भए। पापीले गरेका पुण्य कर्महरू व्यर्थ हुन्छन्। पापीले गरेका सन्देहोपासना आदि कार्य जसरी विफल हुन्छन्, त्यस्तै त्यस्तै उसका आज्ञाले प्रहलादलाई दण्ड दिनको लागि, दुःख दिनको लागि मरणान्त सबै विधान उसले प्रयोग गर्न लगाउँछ, सब व्यर्थ भए। आगोमा जलाउने, जलमा डुबाउने, विषका लड्डुहरू, विष मिश्रित अन्नहरू खुवाउने, काल कोठरीमा राख्ने, हरेक प्रक्रिया अत्यन्त विषालु काला सर्पद्वारा डसाउने, पागल हात्तीद्वारा कुल्चाउने, यी सबै गर्दा पनि उहाँलाई जाके राखे साइया मार सकेन कोही, कसैले केही अनर्थ गर्न सकेनन्। त्यस हुनाले भगवान नै रक्षक भइबक्सिन्छ। अब के गर्दा उसले हेर्नुहोस्, प्रयासे 41 सम्म भएको क्या। अब सप्तम स्कन्धको 5औं अध्यायको 42 श्लोकमा प्रयासे पहते तस्मिन् दैत्येन्द्रः परिशङ्कितः चकार तद्वधोपायान् निर्बन्धेन युधिष्ठिर। हे युधिष्ठिर महाराज, तस्मिन् प्रयासे अपहते परिशङ्कितः दैत्येन्द्रः निर्बन्धेन तद्वधोपायान् चकार। हे महाराज धर्मराज युधिष्ठिर जी, तस्मिन् प्रयासे अपहते, प्रहलाद प्रति जो मार्ने प्रयासहरू गरिएका थिए ती सबै व्यर्थ भएका अवस्थामा, अपहते भनेको व्यर्थ भएका अवस्थामा, परिशङ्कितः दैत्येन्द्र, अत्यन्त चिन्तित भएको दैत्येन्द्र, यदि गर्दा नि मर्दैन, यही निमित्तले मेरो मृत्यु त हुने होइन। अजिगर्त नाम गरेका एउटा थिए, उनले माइलो छोरालाई बेचे, सुनसेपलाई। त्यस्तै चाहिँ यसलाई मैले मार्न प्रयास गरेँ, त्यो सुनसेपलाई विश्वामित्रले बचाए। उसलाई दिएको त बलिदान गर्नलाई दिएको हो राजा हरिश्चन्द्रलाई। हरिश्चन्द्रले पुत्रको बलि दिन्छु भनेका थिए, रोहिताश्व भागे। अनि त्यसको परिणाम के भयो भने अत्यन्त रुग्ण हुनुभयो हरिश्चन्द्र राजा। वरुणले मलाई माखो के अरे माछो भ्याग्दो गराइदिने भनेर कुपित भए। अनि उहाँलाई भयंकर राजरोग लाग्यो। त्यस अवस्थामा स्वास्थ्य लाभको लागि फेरि विकल्प सोध्दा, ठिकै छ अर्को विकल्प भए पनि मलाई प्राणीको बलि नै, मनुष्यको बलि नै चाहिन्छ। वरुणको आग्रह अनुसार के गरे त, अर्को खोज्दै जाँदा कसले दिन्छ त? मागेर ल्याउनु पर्यो, चोरी गरेर ल्याउनु भएन, किन्न पर्यो। कसैले दिएनन्। एउटा ब्राह्मण थिए अजिगर्त, तिनका 3टा छोरा थिए। आखिरमा बाबुले जेठो त मैले दिन्न भने, आमाले कान्छो त मेरो पेट पुछुवा हो, यसलाई दिन्न। जेठालाई बाबुले जेठो छोरो, कान्छालाई आमाले कान्छो नानी, जेठो छोरो कान्छो नानी, बीचको माइलो आनी मानी। अब साइलो माइलो आनी मानी भन्छन्। आखिरमा सुनसेपले आफै बुझे कि त्यसो भने त म उब्रेको रहेछु, म व्यर्थको रहेछु, ल मलाई लैजानुहोस्। 1 लाख गाईमा बेचे। उहाँ लगेपछि बलि दिने बेलामा कोही पनि तयार भएनन्। सुन्दर एउटा ब्राह्मणको बालक, 1 लाख गाई अरू मैले बलि दिन्छु भनेर बाबुले भन्यो अजिगर्तले। तर
सुनश्यपलाई विश्वामित्रले आफ्ना पुत्र रूपमा स्वीकार गरेका हुनाले उहाँले यो मन्त्र जप भनेको हुनाले त्यो मन्त्र जपेपछि वरुण देवता आफै प्रसन्न भएर मलाई बलि बिना नै म प्रसन्न भए, यी बाबु पनि चिरञ्जीवी रहन् भनेर आशीर्वाद दिएर जानुभयो। रक्षा गर्छन् कसैले, माता पिताले रक्षा गर्दा रहेछन् त। त्यसो हुनाले उसले पनि नाना प्रकारले प्रहलादलाई वध गर्न प्रयास गर्दा सबै प्रयासहरू विफल भएपछि अनि परिशङ्कित बडा शङ्का गर्यो कि यही नि भएर यसैको निमित्तले मेरो मृत्यु हुन्छ होइन, यति गर्दा मर्दैन। मैले सबैलाई बसमा राखेँ, मैले जे सोच्यो त्यही हुन्छ, तर यसलाई जति गर्दा पनि यो मर्दैन, जस्ताको तस्तै छ। आनन्दपूर्वक आगाको भुङ्रा फाल्दा पनि पिताजी राम नाम जपतो कुतो भयम पापताप समनैक भेषजम पश्यतात मम गात्र सन्निधौ पावकोपि सलिलायते धुना। पिताजी भगवानको पावन नाम राम, श्री राम यो जपेपछि मलाई के को डर? हेर्नुहोस् हजुरले मलाई आगोमा फालिदिनु भयो, यो आगो त हिमालयको हिउँ भन्दा पनि चिसो भएको छ। पावकोपि सलिलायते धुना, छक्क पर्दछ। त्यसो हुनाले राम नाम की महिमा भारी, जल में पत्थर तैर उठे अंगारों पे चींटी रेंगे। आगाको अंगारमा कमिला सकुशल हिँड्दछ रामको नामको प्रभाव। अंगारों पे चींटी रेंगे मिट्टी से भी लहर उठे, माटो पनि पानी जस्तै तरङ्गित हुन्छ। यो भगवानको कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ श्री नामको महत्व हो। भगवानमा जस्तो जति महत्व छ त्यस्तै भगवानका श्री नामको पनि त्यस्तै महत्व छ। भगवानको श्री नाम भगवान नै हो। यो ज्ञान भएका प्रहलादजीलाई कुनै अनर्थ भएन अनि उसले परिशङ्कित यही निमित्त भएर मेरो मृत्यु हुन्छ क्या, जसरी भए नि चाँडै यसलाई बाटाबाट हटाउन पर्यो, यसलाई समाप्त पार्न पर्यो भनेर चकार तद्वद हो पायान, निर्बन्धेन हट गरेर जसरी नि मार, किन यति ढिलो गरेको तिमीहरूले, यसलाई चाँडै मारेर आऊ, जसले चाँडै मारेर आउँछ उसलाई मैले पुरस्कृत गर्छु। ल हेर्नुहोस्, पुत्रलाई मार्ने वाला व्यक्तिलाई उसले लाखौं लाखौंको इनाम घोषणा गर्यो। के गर्यो त मार्नुलाई? दिग्गजैर दण्डशूकैश्च अभिचारावपातनै मायाभिः सन्निरोधैश्च गरदानै अभोजनै। दिग्गजै, दिग्गजहरूद्वारा पागल हात्तीद्वारा कुल्च्याउने, उनीहरूलाई कुल्च्याएर उनीहरूको हरेक प्रकारले, अनि दण्डशूकैश्च अत्यन्त भयंकर सर्पहरूद्वारा उनीहरूलाई सर्पद्वारा टोकाएर, अभिचारावपातनै, अभिचार भनेको माने मारण प्रयोग गर्ने भएको, जो शास्त्रका मारण उच्चाटन आदि जो हुन्छन् तिनीहरूद्वारा हवन गरेर अब मार्न खोजेर, अनि अवपातनै अग्ला अग्ला पर्वतका शिखरबाट शरीरमा ढुङ्गा बाँधेर त्यहाँबाट खसाल दिएर, माया भी अनेक प्रकारका मायाद्वारा कृत्यहरू उत्पन्न गरेर, अनि मायाद्वारा नाना प्रकारका वज्र प्रहार गरेर, सन्निरोधै नाक मुख सबै बन्द गरिदिएर सास लिन नसक्ने गराएर, राम राम राम, गरदानै अभोजनै विष खुवाएर, अभोजनै महिनौं दिन भोक भोकै राखेर,
कतै कोही हावा पनि पस्न नसक्ने त्यस्तो काल कोठरीमा जताततै विषय विष छ, त्यस्तो कोठरीमा बन्द गरिदिएर न खान दिएको छ न पिउन दिएको छ। यस्तो गरेर मार्न प्रयोग गर्यो। तर त्यो काल कोठरीमा पनि सुन्दर दुईटा बालक र बालिकाहरू गएर सुनका थालमा, चाँदीका थालमा नाना प्रकारका उसका पुस्तौ ब्रह्माजीले पनि नखाएका, उसका बा ब्रह्माले पनि उसका हजुरबा ब्रह्माले पनि नखाएको त्यस्तो राम्रो राम्रो चिज लेह्य चोष्य चर्व्य पेय सबै प्रकारका षड्दशहरू 84 व्यञ्जन 56 भोगहरू भगवानले स्वीकार गरिबक्सेको त्यस्तो पवित्र प्रसाद लगाएर दुईटा बालक र बालिका, लक्ष्मीनारायण भगवान नै बालक र बालिकाका रूपमा गएर त्यो बालकलाई आफै भगवानले खुवाउँदै हुनुहुन्छ। आमाले पंखा गर्दै हुनुहुन्छ, आमाले खुवाउँदै हुनुहुन्छ, भगवानले पंखा गर्दै हुनुहुन्छ। बालक त हृष्टपुष्ट सन्तुष्ट मोटाएको छ। जसलाई भगवानले रक्षा गर्न चाहिबक्सिन्छ त्यसलाई कसैले अनर्थ गर्न सक्दछ र? सकेन। अनि त्यसबाट पनि बडा दुखी भएर वायुअग्नि शरीरै हिमालयमा लगाएर हात गोडा बाँधेर पल्टाइदिन्छ। अग्नि दन्दन दन्केका अग्निका ज्वालामा राख्दछ। शरीरमा ढुङ्गा बाँधेर, जाँतो बाँधेर अनि हात गोडा बाँधेर पानीमा पौरन नपाओस् भनेर पानीमा फालिदिन्छ। पर्वताक्रमणे अपि उसका माथि बडा बडा पर्वतहरू ल्याएर पर्वतले अठ्याएर पनि अनि पर्वताक्रमणे यहाँ बहुवचन छ। बहुवचनले यी प्रत्येकलाई फेरि दोहोऱ्याई तिनीद्वारा यातना गराउँदा पनि नससाक यदा हन्तुम अपापम असुरा सुतम, अपापम निर्दोष त्यस्ता सुतम प्रहलादलाई नससाक यदा हन्तुम, जब उसलाई मार्न सकेन। अनि यहाँ कहीं अधिक पाठ आउँछ, ढुण्डा च भगिनी तस्य नासक्नोन मारितुम तदा। उसकी बहिनीको नाम थियो ढुण्डा, त्यसैलाई होलिका पनि भन्दथे। होलिकालाई यस्तो वरदान थियो कि उसले एउटा ब्रह्माजीले दिएको मजेत्रो ओढेर, पछ्यौरी ओढेर, उत्तरीय ओढेर ऊ बस्ने वरिपरि आफ्नो शरीरलाई घेरेर बस्ने भने आगो बाहिरबाट जान्थ्यो, उसलाई पोल्दैन थियो। त्यो ढुण्डाले पनि दाजी मैले सुटुक्कै मारिदिन्छु हजुरका छोरालाई, मेरो भदालाई, यति पीर मान्नु भएको छ, ओठमुख सुकेको छ, मैले च्याट्टै समाप्त पार्दिन्छु चुटकी बजाएर। कसरी मार्छु? हजुरले गई गाउँमा बडा बडा मुढाहरू ज्योति बक्सियोस्, मुढाहरू चाङ लगाइ बक्सियोस्। बडा बडा मुढाहरूको चाङ लगाएर अनि त्यहाँ माथि मैले भदालाई लिएर माथि गएर बस्दछु, तलबाट आगो लगाइदिनुहोस्। हिँडेपछि भन्छ तिमी बाउ लागेको छैनौ, दिमाग खुस्कियो र? तिमी माथि गएर बस्ने नि आगो लगाइदिने। भदालाई लिएर माथि जान्छु, आगो लगाइदिने। आगो लगाइदिएर भदा त मर्ला, अनि मलाई बहिनीलाई गुमाउन छ र तिमी पनि त मर्छौ नि। हुन्छ, मलाई चिन्ता नगर्नुहोस्, मलाई यो ब्रह्माजीले दिएको मजेत्रो वरिपरिबाट बेरेर म बस्छु, अनि बसेपछि म सुरक्षित हुन्छु। हजुरको यो शत्रु पुत्र जलेर भस्म हुन्छ, हजुरको सबै चिन्ता दूर हुन्छ, हजुर निश्चिन्त हुनुहुन्छ भनेपछि त्यही उपाय गरेपछि तलबाट आगो लगाइदिन्छन्। फागु पूर्णिमाको दिनमा माथि लिएर जान्छे उसले, ठुलो भर्याङ लगाएको छ, भर्याङबाट माथि गएर प्रहलादलाई लिएर जान्छे उसले। प्रहलादलाई जय श्रीमन्नारायण हरिशरणम भन्दै गएछु। अलिकता कहाँबाट रुक्याएर छ? जय श्रीमन्नारायण।
श्री हरिशरणम। ल यहाँ होलिकाको प्रसङ्गदेखि बन्द भयो अरे, त्यही पुनः आवृत्ति गर्दैछु। हिमवायु अग्नि सलिलै पर्वताक्रमणै अपि न ससाग यदा हन्तुम अपापम असुरा सुतम चिन्तां दीर्घतमां प्राप्तस्तत्कर्तुं नाभ्यपद्यत। हिरण्यकशिपुले प्रहलादलाई मार्नको लागि हुकुम दिन्छ राक्षसहरूलाई। ती राक्षसहरूले बलवान पहलवानहरूले भक्त प्रहलादलाई हिमालयमा लगेर फालिदिन्छन्, त्यसबाट नि बाँची बक्सिन्छ। वायु अर्थात् घोर झन्झावातमा फाल्छन्, अनि अग्नि आगो लगाइदिन्छन्, आगामा राख्छन्, त्यसले पनि केही हुन्न उहाँलाई। राम नाम जपतो कुतो भयम पापताप समनैक भेषजम पश्यतात मम गात्र सन्निधौ पावकोपि सलिलायते धुना। आगो पनि शीतल हिमालयको हावा जस्तै भयो, मलाई केही अनर्थ भएन। तेलको कराईमा भकभक भकभक उम्लेको तेलको कराईमा राख्दा पनि त्यो तेलको कराई पनि चन्दनभन्दा पनि शीतल भयो। सलिलै पानीमा लगाएर डुबाउँदा पनि केही भएन। पर्वताक्रमणै अपि बडा बडा पर्वत शिखरहरू ल्याएर अँठ्याउँदा पनि यदा हन्तुम मार्न सकेन। अपापम सुतम निर्दोष निरपराधी भक्त प्रहलादलाई, आफ्ना छोरालाई यदा हन्तुम न ससाक असुर, त्यो दैत्यराज हिरण्यकशिपुले मार्न सकेन, मराउन सकेन अरूद्वारा पनि। त्यस अवस्थामा चिन्तां दीर्घतमां प्राप्त, अत्यन्त चिन्ता प्राप्त गरे त्यसले। तत्कर्तुम नाभ्यपद्यत, के उपायले यो मर्दछ त्यो सम्झन सकेन। तत्कर्तुम प्रहलादलाई मार्ने काम गर्नको लागि के उपाय हुन सक्छ यो कुरालाई न अभ्यपद्यत, सम्झेन। के उपायले यो प्रहलादलाई समाप्त पार्न सकिन्छ भनेर सम्झेन। यो सबैले विचारणीय विषय हो। यो प्रहलाद चरित्रले यो बताउँदछ कि प्रपन्नको परित्राण गर्न केवल भगवान नारायण भइबक्सिन्छ, अरूले रक्षा गर्दैनन्। जीवात्मालाई अनिष्ट हटाएर इष्ट दिनेवाला केवल भगवान भइबक्सिन्छ। न पुत्रले, न पिताले, न माताले, न पत्नीले, अनि न देवताहरूले, न धन सम्पत्तिले, न दाजुले, न भाइले, कसैले रक्षा गर्दैनन्। अनि उसले चिन्ता के चिन्ता लियो त? यसमै बहु असाधुक्तः बालो बधोपायाश्च निर्मिता। यसलाई मद्वारा असाधु बहु असाधु उक्त, यसलाई मैले धेरै गाली गरेँ, कठोर बाणी बोले, यसलाई मार भनेर मैले अरूलाई भने, उसले सबै सुनिराखेको छ। अनि बधोपायाश्च निर्मिता, यसलाई मार्नको लागि हर उपाय, मार्ने उपाय मैले गरेँ। तर तस्तै द्रोही असत धर्मै, ती असत दुष्टहरूले गर्ने धर्मद्वारा, ती द्रोहद्वारा, ती हिंसाद्वारा पनि यो मरेन, अपितु मुक्त स्वेनैव तेजसा, आफ्नै तेजले, आफ्नै अद्भुत प्रभावले यो मुक्त भयो। भनेको के हो त? भित्र नारायणले रक्षाको ठेक्का लिइबक्स्या छ भन्ने त कमसेकम सम्झन पर्छ त्यसले। आफ्नै अद्भुत प्रभावले यो मुक्त भयो। अब यस्तो यो नजिकै रहन्छ मेरो छोरो भएर। वर्तमानो विदुरे वै बालोपि अजडधीरयम न विस्मृति मे नार्यम सुनशेपैव प्रभु। यो बडा समर्थ छ। अविदुरे वर्तमानो वै, नजिकै रहेर, बालो अपि बालक भएर पनि, अयम यो प्रहलाद अजडधी, अत्यन्त बुद्धिमान, मेधावी, निश्चयात्मिका बुद्धिले युक्त भएको, अनि दक्ष बुद्धि भएको, निर्भय बुद्धि भएको छ। अनि नविस्मृति मे नार्यम, मेरो अनार्यलाई, मेरो अन्यायलाई, मेरो अत्याचारलाई
यसले नविस्मरति बिर्सदैन। अनि यो प्रभु समर्थ छ, यो समर्थ छ, यसले प्रतिकार गरेर मलाई अनर्थ गर्न सक्दछ। यति गर्दा पनि सुनसेपैव, सुनसेपले भने अजिगर्तका छोरा माइला छोरा सुनसेपलाई हजुरलाई यो कथा अवगत नै छ। पिताले रक्षा गर्दैनन् भन्ने उदाहरण सुनसेपका पिता, माता पनि पिता पनि। हरिश्चन्द्र, राजा हरिश्चन्द्रलाई मनुष्यको बलि दिएर उनी निरोग हुन पर्ने अवस्था थियो। आफ्ना छोरालाई बलि दिन्छु भनेर छोरो पाउनलाई उनले व्रत गरे। पहिले त कसैले भनिदिए वरुणको उपासना गर, अत्यन्त गुणमान सुन्दर पुत्र मिल्दछ भनेर एउटाले भाउतो लगाइदिए। हामी जस्ता पागल हुन्छन् सबै, जसले जे भन्यो अनि गए। त्यसपछि ल फलाना देवताको पूजा गर्छु भक्कल गरे। अब संयोगले छोरो जन्म्यो, भक्कल गरेपछि त्यति बेलै वरुणजी आएर भन्नुभयो तिमीलाई मैले छोरो दिन्छु, त्यो छोरो मलाई बलिदिनु है भन्दा अब यस्तो अप्ठ्यारो पार्छन् यिनले। सोच्नुभयो अब के गर्ने त, अहिले नहुने छोरो भन्दा हुनु, नहुने मामा भन्दा के मामा निको भने चाहिँ पुत्र भएपछि एउटा केही उपायले यिनलाई टाढामा भएर हुन्छ त नि हजुरलाई बलिदिन्छु, मलाई छोरो दिनुहोस्। त्यही छोरो बलिदिने अरे। त्यस्ता अधम हुन्छन्, सबै स्वार्थी हुन्छन्। क्षित्वा देही दग्ध्वा देही, मरेर देऊ, काटिएर देऊ, घोटिएर देऊ, पिसिएर देऊ, तिमी सकिएर देऊ। यति सुलभ भगवानलाई छोडेर कहाँ कहाँ भौतालिन्छौँ हामी। पुत्र भएपछि नालछेदन भएको छैन, आइसक्नु भयो वरुण देवता, ल देऊ प्रभु न्वारण गरेपछि चोखो हुन्छ। त्यसपछि तिमीलाई गए वरुणजी, न्वारण गर्दा दिनमा आए। प्रभु अन्नप्राशन नगराइकन कसरी त, अन्नप्राशन गरेपछि चोखो होला, लौ त नि। यति कठोर भक्ति गरेर तिमीलाई मैले छोरो दिएको छु, तिमीले यति भनेको त मान्न पर्यो भनेर फेरि गए वरुणजी। अनि अन्नप्राशनको दिनमा आइपुगे। प्रभु अब यो बालकलाई चुडाकरण नगरिकन कसरी चोखो होला, लौ त नि भनेर फेरि 27 महिनामा आए। ल देऊ भन्दा प्रभु विद्यारम्भ गर्ने होला, अनि पछि बुद्धिमान छोरो लैजानु होला भनेपछि विद्यारम्भमा 5 वर्षमा आए। अनि फेरि भने होइन व्रतबन्ध गरेको अझै सुयोग्य हुन्छ भनेपछि अनि कसले भनिदिएछन् तिमीलाई यसो गरेर मार्न खोजेका छन् कसले भनिदिएपछि अलिकता बुद्धि भएका तिनी रोहिताश्व के अरे हरिश्चन्द्रका छोरा उनी पलायन गरे। इन्द्रले आएर त्यो भाउतो लगाइदिए कि इन्द्रले भने तँलाई मार्छन्, त वर्णको बोको होस्, यसरी बस्याछस् खाएर पिएर यहाँ, तँलाई तेरा बाले बलिदिन्छन्। इन्द्र फेरि देवताहरूलाई यस्तो हुन्छ कि अर्काले खाएर मोटाउला कि भनेर रिस हुन्छ, यो वर्णु मोटाउला, म पूर्वको दिक पाल्यो पश्चिमको दिक पाल्यो मोटाउला भनेर रिसले गर्दा उसलाई धपाइदिए। अनि आए वर्णजी, ल ल्याऊ अब तिम्रो छोराको व्रतबन्ध भयो, अब देऊ भन्दा छोरो त भाग्या छ। प्रभु छोरो कता गयो कता, ए मलाई झुक्क्याउने तँलाई भनेर नि रोगी बनाइदिनु भयो। त्यस्तो पनि कहीँ देवता हो, त्यति पनि त्याग गर्न नसक्ने, खान नपाएर मरेका। अनि आखिरमा रोगी हुनुभयो, महारोगले ग्रस्त हुनुभयो, जलोदर भयो, पुरा शरीर पानी पानी भयो, मर्न आँट्नु भयो। उपाय गर्दा अब के अनि विकल्पमा अर्को बलि दिए, मैले यसलाई सन्चो गराइदिन्छु, छोरोलाई त बगाए। अब के गर्ने, कसले दिन्छन् त। सबैलाई खोज्दै जाँदा एउटा अजिगर त थिए, अजिगरका 3टा छोरा थिए। अनि उनका गएर हजुर एउटा हजुरका 3टा छोरा छन्, एउटा छोरा दिनुहोस् न, पैसा दिम्ला भन्दा 1 लाख गाई दिन्छु भनेपछि जेठो त मेरो छोरो हो, जेठालाई त दिन्न, बाउले भनिहाले। अनि आमाले भन्छन् कान्छो त मेरो नानी हो, यसलाई त दिन्न। जेठो छोरो कान्छो नानी, बिचका आनी मानी। सुनसेपले सम्झिसक्नु भयो, भयो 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 मेरा कोही पनि रहेनछन्, म जान्छु, राजाको बलि म बन्छु, राजाका देवता वर्णको लागि बलि म बन्छु भनेपछि अनि 1 लाख गाईमा बेचे। लिएर आएपछि बलि दिने बेला कोही पनि तयार हुँदैनन्।
त्यही अधिकर्ताले भन्छ 1 लाख गाई अरू दिए मैले बलिदिन्छु। तर विश्वामित्रले उनलाई वरुणको मन्त्र जप गर्न लागिबक्स्याएको थियो। अनि त्यो विश्वामित्रको तेजद्वारा अत्यन्त निष्ठापूर्वक मन्त्रको जप गरेको हुनाले वरुण देवता थरथर थरथर कामदै आएर भयो अलम अलम अलम, म यो बालकको दर्शनले, यसको तेजले, यसको प्रभावले म प्रभावित भएको छु। जसलाई वैष्णवले अनुग्रह गरी बक्सिन्छ त्यसप्रति मैले हस्तक्षेप गरेँ भने मेरो नाम निशान मृत्यु छ भनेर अनि बिना बलिको नै त्यो बालक जीवित भयो। त्यो बालकलाई बलिदिन परेन, सुनसेपलाई। हो त्यो सुनसेपले अब त्यसपछि बाउले लिन आए, म मेरो छोरालाई लान्छु भन्दा तेरो छोरो हो, तैँले त मारिसकेको होस् भनेर जानु भएन। विश्वामित्रले आफ्नो छोरो बनाइबक्स्यो। 100 भाइ छोरा थिए, तिनीहरूलाई यसलाई ज्येष्ठ ऐसा प्रकल्प्यता, मलाई जेठो छो, तिमीहरूले जेठो दाजु बनाऊ भन्दा 50 जनाले माने। 50 जनाले कहाँबाट बेसाएर लिएर आएको, यसलाई पनि जेठो बनाउँछौँ भनेर भने, मूर्ख हो तिमीहरूले, मैले भनेको मान्दैनौ, जाओ मिलेच्छा भवत दुर्जना, तिमीहरू मिलेच्छा बना, मुसलमान भनेर श्राप दिनुभयो। हो ती सुनसेपले बाको अपकार, बाले गरेको उस प्रतिको दुर्भावनालाई बिर्सन्छ र त्यस्तै चाहिँ यसले मलाई सम्झिरा त्यो मैले नाना प्रकारका यसलाई मार्न गरेका अन्याय अत्याचार यी जो बदका उपायलाई उसले सम्झिराख्छ र मौकामा मलाई यसले घात गर्ला नि भनेर डरायो। अथवा सुनसेप प्रभु, यो समर्थ, यो प्रहलाद जति गरे पनि यो कुकुरको पुच्छर 12 वर्षसम्म ढोग्रा राखे पनि सोझो नहुने भने चाहिँ यो जे गरे पनि मर्दैन, यो सोचेर अत्यन्त चिन्तित भयो। अप्रमेयानुभावोऽयं अकुतश्चित् भयो मरः नूनम एतद् विरोधेन मृत्युर्मे भविता नवा। अप्रमेयानुभावोऽयं, यो यसको प्रभाव अतुलित प्रभाव रहेछ। मैं आगामा राख्दा मर्दैन, विषको लड्डु खुवाउँदा मर्दैन, काल कोठरीमा राख्दा मर्दैन। ओहो, अप्रमेय अनुभाव, अतुलनीय प्रभाव, महत्व तेज भएको यो छ। अकुतश्चित भय, कसैसँग पनि डराउँदो रहन्छ, यसलाई भय भन्ने चिँदै रहन्छ, केही गरेर मर्दो रहन्छ, यो अमर अमर छ। त्यस हुनाले नुनम निश्चय नै मेरो एतद् विरोधेन, यससँग विरोध भएर मृत्यु भविता, मेरो मृत्यु हुन्छ कि क्या अथवा नहोला, यस्तो यस्तो वरदान दिएको छु भनेर माने पक्षान्तरमा यसो चित्त बुझाउँछ, तर भित्र ढ्याङ्ग्रो ठोकिसक्यो, अब म मर्छु बाँच्दिन भनेर यसरी डराउँदछ। यो सोचेर इतितम चिन्तया किञ्चिन म्लान श्रियम अधोमुखम षण्डामर्कौ औषनसौ विविक्ते इति होचतु। यो सोचेर इति यस प्रकारले किंचित चिन्तया, चिन्ताद्वारा किंचिन म्लान श्रियम, केही मुखको कान्ति ओइलाएको छ, तेजहीन भएको छ, तेजोबद्ध भएको छ, अनि अधोमुखम उधोमुन्टो लागेको छ। यस्तो तम त्यो हिरण्यकशिपुलाई, असुरराजलाई औषनसौ षण्डामर्कौ, उसनाका छोरा शुक्राचार्यका छोरा षण्डामर्क, यिनीहरू दुईटाले विविक्ते एकान्तमा आएर इतिह उचतु, यस्तो प्रकारले उनीहरूले सम्झाउँदछन्। इति यस प्रकारले उचतु सम्झाउँछन्। हो हेर छक्क पर्ने कुरा, इति मूर्खहरूले यस्तो गल्ती सम्झाउँदैछन् भनेर ह भन्नुहुन्छ। त पनि उस्तै, म पनि उस्तै, जाम सुस्तै सुस्तै, त्यस्ता खालका हुन्छन्। अरे कमसे कम हे राजन, भयो यो गल्ती गरेर छौँ हामीले, अब यिनीसँग विरोध नगरौं, प्रहलादले जे गरेका छन् त्यो राम्रो रहेछ, भगवानको भक्ति गरौं। दिनभरि हराएका व्यक्ति बेलुका घर आए, तिनलाई हराएको भनिँदैन, हामी पनि हजुरसँग शहीद भएर भगवानको भक्ति गरौं, सारा संसार वैष्णवमय बनाऊ भन्न सोचेर के भन्छन्, नडराउनु, चिन्ता नगर्नुहोस्, हजुरले यो सानो बालकले के गर्छ र भनेर उसलाई माने हौसला बढाउँदछन्, ढाडस धैर्य दिँदैछन्। जितम त्वयैकेन जगत्त्रयं भ्रुवोर विजृम्भणत्रस्त समस्त देशनेपम न तस्य चिन्त्यं तव नाथ चक्ष्महे न वै शिशूनां गुणदोषयोः पदम्। हे नाथ,
हे प्रभु भ्रुवो तोया हजुरले तोया एकेन हजुर एक्लैले नै जगत्रयम जितम तीनटै लोकलाई जित्नु भयो। कस्तो हजुर भ्रुवो विजृम्भण त्रस्त समस्त देशभम। भ्रुवो भनेको भ्रिकुटीको विजृम्भण भनेको नचाहिले भ्रिकुटीको इशाराले मात्र त्रस्त डराएका छन् समस्त देशभम सबै लोकपालहरू जसदेखि यस्ता सबै लोकलाई हजुरले तीनै लोकलाई त्यो तीन लोकका उपलक्षणले ब्रह्मलोक पर्यन्त सबैलाई हजुरले एक्लै जित्नु भयो भने तस्य यस्ता हजुरलाई तब चिन्त्यम हे नाथ हे मालिक हजुरलाई चिन्त्यम न चक्षमय हजुरले चिन्ता गर्ने यो विषय हामीले देखेका छैनौं। हजुरले चिन्ता गर्न पर्दैन। नभई शिशु नाम गुण दोष है बोल शिशु नाम बालकहरूको गुण र दोष जो छ त्यसलाई उनीहरूले विषय गर्दैन। यिनीहरूले सम्झदैनन् बिर्सन्छन्। साना बालक हुन् खेल खेलमा सबै बिर्सन्छन्। त्यस हुनाले यो छोराले मेरो यो दुर्भावनालाई मेरो अनार्यलाई मेरो कठोर दण्ड दिने जो नराम्रो मैले माने व्यवहार गरेँ यसलाई सम्झेर यसले मलाई भोलि त्यही मैले हानेकोले मलाई प्रहार गरेर मलाई मार्छ भनेर नडराई बक्सियोस्। बालकहरूले बिर्सन्छन्। खेलौना दिएर बिर्सने खालका बालकले यस्ता कुरालाई दीर्घ चिन्तन गर्दैनन् बिर्सिदिन्छन्। चिन्ता नगर्नुहोस्। अर्को कुरा ठिकै छ यो बालकलाई तब तक वर्णपासले बाँधेर राख्दिम। हाम्रा पिता श्री शुक्राचार्य आएपछि उहाँले सम्झाउनुहुन्छ शुक्र नीतिका सामने सबैका नीति फेल हुन्छन् भनेर इमं तु पाशैर वरुणस्य बद्ध्वा निधेहि भीतो न पलायते यथा बुद्धिश्च पुंसो वयसार्य सेवया यावद् गुरुर्भार्गवागमिष्यति। हजुरले यति गरिबक्सोस् कि अब इमं तु यो बालक प्रहलादलाई वरुणस्य पाशै बद्ध्वा वरुणको पाशले बाँधेर निधेही राख्नुहोस् यथा न पलायते जसरी यो भाग्न पाउँदैन यथा न पलायते जसरी यो भाग्दैन त्यसरी यसलाई यो भक्त प्रहलादलाई हजुरले यो के अरे हजुरको छोरो प्रहलादलाई वरुणको पाशले बाँधेर राख्नुहोस्। त्यसपछि भाग्न सक्दैन। कहिलेसम्म बाँधेर राख्ने त नि यावद् गुरु भार्गव आगमिष्यति जबसम्म हाम्रा पिताश्री हजुरका कुलगुरु शुक्राचार्य जबसम्म आउनुहुन्न यावद् गुरु भार्गव आगमिष्यति जहिलेसम्म शुक्राचार्य आउनुहुन्छ अहिले अस्ता आउनु भएको छ आउनु होला त्यति बेलासम्म हजुरले यसलाई बाँधेर राख्नुहोस्। कहीँ यो नभागोस् यथा भीत नपलायते डराएको यो बालक कहीँ नभागोस्। नभाग्ने गरी इमं वरुणस्य पाशै तु बद्ध्वा यो प्रहलादलाई त वरुणको पाशले बाँधेर निधेही एकत्र कुनै एउटा कुनामा राख्नुहोस्। अनि बुद्धिश्च पुंसो वयसार्य सेवया अनि पुंसः बुद्धिश्च व्यक्तिको बालकको पुरुषको बुद्धि पनि वयसार्य सेवया माने ज्ञान वृद्ध वयोवृद्धहरूको सेवाद्वारा फेरि यथास्थानमा आउनेछ। त्यसो हुनाले यसको बुद्धि पनि वयोवृद्धको सेवाले ठिक ठेगानमा आउँछ। शुक्राचार्यले सम्झाएपछि यसले सम्झन्छ। नडराई बक्सियोस्। यसलाई एकान्तमा वरुणको पाशले बाँधेर राखिदिई बक्सियोस् भनेपछि तथेति गुरुपुत्रोक्तम अनुज्ञायेदमब्रवीत धर्मा ह्यस्योपदेष्टव्या राज्ञां ये गृहमेधिनां। गुरुपुत्रोक्तम गुरुका पुत्रले भनेको कुरालाई तथा हुन्छ हजुरले भने चाहिँ गर्छु भनेर इति यस प्रकारले अनुज्ञाय उहाँहरूले भनेको कुरालाई स्वीकार गरेर इदम अब्रवीत ती गुरुपुत्रहरूलाई के भन्छ इदम अब्रवीत यो भन्यो कि हे गुरुपुत्र हो धर्म ही अस्योपदेष्टव्या राज्ञां ये गृहमेधिनां।
राजाहरूलाई र अनि गृहस्थीहरूलाई अथवा गृहमेदिनाम राज्ञाम गृहस्थ राजाहरूलाई ये धर्म जो त्रिवर्ग हुन्छन्, जो कूटनीति हुन्छन्, त्यस्ता धर्महरूलाई अस्य उपदेष्टव्य, यो बालकलाई हजुरहरूले सुनाउनुहोस्, पढाउनुहोस्, उपदेश गर्नुहोस् भनेर भन्दछ उसले। धर्मम अर्थम च कामम च नितराम चानु पूर्वश प्रह्लादा यो चतु राजन प्रसृता वनताय च। हे राजन, हे युधिष्ठिर जी महाराज, यस प्रकारले दैत्यराज हिरण्यकशिपुले गुरुपुत्रहरूलाई यसलाई हजुरले जो त्रिवर्गको उपदेश दिइबक्सोस् भनेर बताएपछि प्रसृताय अवनताय च, अत्यन्त नम्र भएका, समीपमा आएका, प्रसृताय भनेको शरणागताय अर्थात गुरुपुत्रका समीपमा रहेका, प्रसृताय त भगवत शरणागत भएका विबक्षिन्छ, भगवानकै भर परेका। अब अवनताय नम्र भई बक्सिन्छ। त्यस्ता प्रह्लादाय, प्रह्लादलाई नितराम निरन्तर अत्यन्त अनुपूर्व क्रमशः धर्मम अर्थम कामम च उचतु, धर्म अर्थ काम त्रिवर्गको उपदेश यिनी सण्डामर्कले दिए। त्यसलाई लिइबक्स्यो तपाईँले, स्वीकार गरिबक्स्यो तपाईँले। तेल बाहिरको पानी बाहिर बाहिर जाने। उहाँमा त भगवत भक्तिको रंग लागेको छ। कालो कम्बलमा अर्को रंग चढ्दैन। कृष्णको रंग लागेका ठाउँमा त्यो अरू रंग त्यहाँ चढ्दैन। यथा त्रिवर्गम गुरुभिः आत्मने उपशिक्षितम न साधु मेने तत्शिक्षाम द्वन्द्वारामोपवर्णिताम। यथा जसरी गुरुभिः आत्मने त्रिवर्गम उपशिक्षितम, गुरुहरूले प्रह्लादलाई जो त्रिवर्गको उपदेश दिइबक्स्यो। त्रिवर्गम भनेको गुरुहरूले उपदेश दिएको, त्रिवर्गम भनेको धर्म अर्थ काम कर्म घट्टु उपदेश जो दिए, साधु मनसा साधु नमेने, त्यसलाई उत्तम मानि बक्सेन। किन? द्वन्द्व रामोपवर्णिताम तत्शिक्षाम, राग द्वेष नै जहाँ जसको आराम, द्वन्द्व राम द्वन्द्व नै जहाँ आराम छन्, त्यस्तो राग द्वेष को बगैँचाले उक्त भएको जो राग द्वेषद्वारा विषयमा जो आराम भनेर भ्रम देखाइएको हुन्छ, त्यस विषयक जो वर्णन गरिएको तत्शिक्षाम, ती गुरुपुत्रले सुनाएको शिक्षालाई मनसा साधु नमेने, मनलाई मन पार्नु भएन। अनि के गर्नु त? सुन्नुहुन्थ्यो, तर हृदयमा बसेका भगवान नारायणले, नारदजीले सुनाएका त्यही ज्ञानको पुनरावृत्ति गराइदिई बक्सिन्थ्यो, त्यही चिन्तन गरी बक्सिन्थ्यो। यदाचार्य परावृत्तो गृहमेधीय कर्मसु वयस्यैर बालकैस्तत्र स्वोपहूतः कृतक्षणैः। जब आचार्य जो हुनुहुन्छ, परावृत्त भनेको आफ्नो ठाउँमा जानुभयो, पढाइसकेर त्यहाँबाट आफ्नो घरमा जानुभयो, अनि गृहमेधीय कर्मसु आफ्ना घरका काममा संलग्न भए उता गुरुहरू आचार्यहरू, त्यति बेला कृतक्षणैः वयस्यै, यही हो मौका, गुरु ओझेल भएकी अनि खेलकुद गर्ने उफ्रने भन्ने त्यो अवसर खोजिराखेका, कृतक्षणैः मौका पाएका, खेलकुद गर्ने मौका पाएका, वयस्यै आफ्ना समान आयु भएका बालकै, बालकहरूका साथमा ती बालकहरूद्वारा स्वोपहूत, तत्र स्वोपहूत, त्यहाँ बोलाइएका ती बालकहरूले, ए प्रह्लाद जानुभयो गुरु, आउनुहोस् अब खेलौं, उफ्रम, कबड्डी कपरदी खेलौं, लुकामारी खेलौं, यस्तो यस्तो प्रकारले उपहूत बोलाइएका प्रह्लादजीले के गर्नुभयो त?
त्यति बेला अथतान लक्षणया स उपहुत बोलाएका ती प्रहलादजीले यसो मौका हेर्नुभएर यिनी काँचो माटो जस्ता सरल स्वभाव भएका नयाँ कुनै रूप भित्र माने आरोप नगरिएका यिनी बालकहरूलाई सुनेछन् भने सुनाइदिन पर्यो, भगवानको भक्तिको रङ चढाइदिन पर्यो भनेर अथतान लक्षणया बाचा बाचा प्रत्याहूय महाबुध उवाच विद्वांस्तन्निष्ठां कृपया प्रहसन्निव। अत यही बेलामा महाबुध अत्यन्त बुद्धिमान भइबक्सिएका प्रहलादजीले तान ती बालकहरूलाई प्रत्याहूय बोलाएर, कसरी बोलाएर? लक्षणया बाचा प्रत्याहूय, मधुर वाणीले बोलाएर, मित्र हो, हे दैत्य पुत्र हो, हे प्रिय बन्धु हो, यता आउनुहोस् भनेर प्रत्याहूय अत्यन्त आदरपूर्वक बोलाएर कृपया प्रहसन्निव, उनीहरूमा दया गर्दै मन्द मुस्कानका साथमा हाँस्दै हाँस्दै तन्निष्ठाम उवाच, तत् भने भगवानका प्रति हुने भएको जो अपूर्व भक्ति त्यस विषय ज्ञान दिइबक्स्यो। भगवानमा भक्ति कसरी गर्ने, भगवान को भई बक्सिन्छ त्यो कुरा सुनाइबक्स्यो। प्रहलादमा अनुष्ठान थियो, त्यस हुनाले उहाँको अनुष्ठानले गर्दा उनीहरूलाई भनेको कुराले प्रभाव पार्यो। ते तु तद गौरवात् सर्वे त्यक्त क्रीडा परिच्छदाः बाला न दूषित धिया, बाला न दूषित धिया द्वन्द्वारामे ऋते हितहि त्यक्त क्रीडा परिच्छदा। ते तु ती बालकहरू त द्वन्द्वारामा रामे ऋते हितहि न दूषित धिया। द्वन्द्वाराम भनेको सब माने राग द्वेष यी नै छन् जो आराम शब्दादि विषय, यिनीद्वारा यितै यी सम्बन्धी वचनद्वारा अथवा यितै चेष्टाद्वारा प्रवृत्तिद्वारा राग द्वेषादि प्रवृत्तिद्वारा नदूषित धिया बाला, जसको चित्त दूषित भएको थिएन, शुद्ध बुद्धि भएका स्थिति बालकहरूले ते सर्वे ती सबै बाला बालकहरू तद्गौरवात प्रहलादको वचनमा आदर भाव गरेका हुनाले, त्यो प्रहलादको वचनको महत्व जानेका हुनाले त्यक्त क्रीडा परिच्छदा खेलका सबै सामग्रीलाई हुर्याएर के गरे त? हे राजेन्द्र पर्युपासत राजेन्द्र तन्यस्त हृदय क्षणाः तानाः करुणो मैत्रो महाभागवतो सुर। हे राजेन्द्र, हे धर्मराज युधिष्ठिर जी महाराज, तन्यस्त हृदय क्षण, प्रहलादमा न्यस्त अर्पण गरेका छन्। हृदय भनेको मन र नेत्र, जसले मनैले प्रहलादको आँखामा आँखा लगाएर, आँखा प्रहलादका आँखामा टक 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 हेर्दै मन प्रहलादमा दिएर यो अद्भुत प्रभावशाली बालकले यो यस्तो अचम्मको जादु हामीलाई सुनाउनु हुनेछ, हामी धन्य हुनेछौँ। यो बालक अचम्मको छ भने त्यो प्रहलादका वचनमा सम्मोहन सामर्थ्य थियो भगवानको। मोहन भगवानमा भक्ति भएका व्यक्तिमा सम्मोहन शक्ति हुन्छ, जसका निधारमा तिलक हुन्छ। मोहे त्रिजगत त्रिजगन्धर भनेको छ सुदर्शन कवचमा। यो तिलकले माने प्रभाव गर्दछ, आकर्षण गर्दछ शुद्ध हृदय भएका व्यक्तिलाई। दूषित बुद्धि भएका व्यक्तिहरूलाई त गर्दैन। त्यसैले तिनी निर्दुष्ट हृदय भएका ती बालकहरू प्रहलादको वचनलाई सुन्दा बित्तिकै नजिक आए, परिपासता नजिक आएर बसे।
हे राजेन्द्र, तन्यस्त हृदय क्षण प्रहलादमा लगाएका छन् मन र नेत्र, जसले यस्ता ती बालकहरूले परिउपासत प्रहलादको नजिकै आएर सबै बसेर त्यति बेला तानाह करुणो मैत्रो महाभागवत सुर, अत्यन्त दयालु भइबक्सेका, करुणा दयालु, मैत्र भनेको उनीहरूको मित्रको स्वभाव भएका, भलो चाहने भएका हितैषी, महाभागवत परम वैष्णव भएका असुर जो प्रहलादजीले तान ती दैत्य पुत्रहरूलाई आह भनी बक्सियो। के भनी बक्सियो त? 6 अध्यायमा बडा राम्रो कुरा आउँछ। यस प्रकारले सप्तम स्कन्धको 5औं अध्यायले विश्राम लिन्छ। अथ 6औं अध्याय, 6औं अध्यायमा प्रहलादजीले भनी बक्सिन्छ। समय सकिन आँट्यो। कौमारे आचरेत प्राज्ञो धर्मान भागवतान इह दुर्लभम मानुषम जन्म तदप्यध्रुवमर्थदम। ये दैत्य पुत्र हो, सुना, इह प्राज्ञ कौमारे एव भागवतान धर्मान आचरेत। दुर्लभम मानुषम जन्म, मानुषम जन्म दुर्लभम, तदपि अध्रुवम अर्थदम। हे दैत्य पुत्र हो, यह यो जुन मानव जन्ममा, यह यो मनुष्य जन्ममा प्राज्ञ बुद्धिमान व्यक्तिले त्याज्य उपादेय त्याग्ने र स्वीकार गर्ने कुरा जानेको त्यस्तो व्यक्तिले कौमारे भागवतान धर्मान आचरेत। कौमारी भनेको बालक अवस्थामा नै, बालक अवस्थादेखि नै भागवतान धर्मान आचरेत, भगवत प्राप्ति गराउने जो धर्म हुन् तिनलाई आचरण गर्नु, सबै भगवानलाई अर्पण गर्नु। यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम भन्ने यस्तो भगवानले आज्ञा गरिबक्सेको जो धर्म हो त्यसलाई पालन गर्नु भनेको आत्मा र आत्मीय भगवानमा अर्पण गर्नु। किनभने दुर्लभम मानुषम जन्म, यह यो भारतवर्षमा मानुषम जन्म, मनुष्य जन्म अत्यन्त दुर्लभ छ। मनुष्य जन्म अत्यन्त दुर्लभ छ। तदपि यो मनुष्य जन्म पनि कस्तो छ त? अध्रुवम भनेको अल्प आयुले उक्त भएको हुनाले अनित्य छ। त्यसमा पनि अर्थदम अझ मुक्ति दिने, मुक्तिप्रद हुने जीवन अझ दुर्लभ छ। त्यस हुनाले यो अल्प अस्थिर मनुष्य जन्म प्राप्त गरेर जो परमार्थ हो त्यसलाई प्राप्त गर्न पर्दछ। लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्यम अर्थदम अनित्यम, त्यही भनेको छ। पुरुषार्थ दिनेवाला छ, भगवानका शरणमा परियो भने भगवान मिल्नुहुन्छ। चाँडै गरी हाल्न पर्छ। तूर्णम यतेत, चाँडै नै भगवानका शरणमा पर्नु। नपतेत यावत, जहिलेसम्म मर्दैन तहिले नै। किन मर्न पर्छ भन्दा अनुमृत्यु भित्र पछाडि पछाडि मृत्यु लागेको छ। अनुमृत्यु यावत, त्यस हुनाले के गर्नु त? निश्रेयसाय तूर्णम यतेत, भगवत प्राप्तिको लागि अविलम्ब प्रयत्न गरिहाल्नु। अनि कमाना खाना पाखाना शब्दादि विषयतिर लाग्ने होइन। शब्द निश्रेयसाय विषय खलु सर्वतस्या, शब्दादि विषयहरू कुकुर सुँगुरमा पनि मिल्दछ। मनुष्य जन्म त मुख्य भगवत प्राप्ति गर्नको लागि हो। त्यस हुनाले बुढो भएर हरिभजन गराउन नभन बाबु, अहिले गरिहाल। बुढो कहिले भइन्छ थाहा छ? थाहै छैन। यस प्रकारले अब यथा हि पुरुषस्येह विष्णु पादोपसर्पणम् यदेश सर्वभूतानां
प्रियात्मेश्वर सुहृत यथा ही पुरुषस्य यहाँ मनुष्य जन्ममा नै भागवत धर्मकै आचरण गर्न पर्दछ। पुरुषस्य इह भनेको पुरुष यो मनुष्य जन्ममा यथा जसरी विष्णु पादोपसर्पणम भगवानको शरणागति गर्न यो मनुष्य जन्म अत्यन्त अनुकूल हुन्छ, त्यस्तो ही भगवानको शरणागति गर्न अत्यन्त अनुकूल नै हुन्छ। ही निश्चय नै त्यति सजिलो शब्दादि विषय संसारका विषय संकलन गर्न त्यति सजिलो छैन। त्यसैले मनुष्य जन्म भगवत प्राप्तिको लागि हो। विष्णु पादोपसर्पणम भगवानका शरणमा जानु सजिलो पनि छ, त्यस्तो सजिलो अरू छैन शब्दादि विषय संकलन गर्न। अनि त्यसमा शब्दादि विषयतिर लाग्ने पनि होइन, त्यो उचित होइन। किनभने यत ऐसा सर्वभूतानाम आत्मा जो यी भगवान नारायण जो भइबक्सिन्छ विष्णु सर्वभूतानाम आत्मा सबै प्राणीका अन्तर्यामी भइबक्सिन्छ, ईश्वर अनि सबैका नियन्ता भइबक्सिन्छ, प्रिय अत्यन्त प्रिय परम प्रिय भइबक्सिन्छ, परम प्राप्य भइबक्सिन्छ। अनि इष्ट भनेको माने अभिष्ट पदार्थ भइबक्सिन्छ, अत्यन्त आनन्द स्वरूप भइबक्सिन्छ। अनि सुहृत परम दयालु भइबक्सिन्छ। अर्थात आफ्नो शरणमा पर्नेलाई उत्तरोत्तर हितमा प्रवृत्त गराउँदै अनन्त सुख प्रदान गर्नेवाला भइबक्सिन्छ। त्यस हुनाले त्यस्ता भगवानको शरणमा पर्न पर्दछ, मनुष्य जन्मको फल हो। उनी भगवानले राम्रो काम गराइबक्सिन्छ भगवानका शरणमा पर्ने माने। त्यस हुनाले एष एव हि साधु कर्म कारयति तम यम एभ्य उन्निशति, यम एभ्यो लोकेभ्य उन्निशति। जुन चेतनलाई जुन मनुष्यलाई भगवानले यो दुःखमय संसार यो लोकदेखि उद्धार गर्न चाहिबक्सिन्छ त्यस्ता व्यक्तिलाई साधु कर्म गराइबक्सिन्छ, अर्थात आफ्नो प्रपत्ति गराइबक्सिन्छ, भगवत शरणागति गराइबक्सिन्छ। त्यस हुनाले हे प्रिय मित्र हो, हे मेरा बाल सखा हो, नारायणको शरणमा पर्न पर्दछ, परौं अविलम्ब। होइन पर्ने हो, हामीले नि नपर्ने भनेका छैनौं। अहिले त कमाना खाना पाखाना रमाइलो गर्ने, अलि बुढो भएपछि भजन गर्ने होला भनौला। बुढो कहिले भन्छ थाहा छ? हेर दैत्य हो, सुखमैन्द्रियकम दैत्या देह योगेन देहिनाम सर्वत्र लभ्यते दैवात यथा दुःखम अयत्नत। तिमीले दुःख पाउन कुनै प्रयास गरेका छौ कि नै? प्रयास गरेका छैनौ। प्रयास नगरिकन दुःख आउँछ भने यस संसारको सुख पनि प्रयास नगरिकन प्रारब्ध अनुसार आउँछ। ती संसारका सुख दुःखको लागि प्रयास नगरे चाहिँ सुखको लागि पनि प्रयास गर्न पर्दैन, प्रारब्ध अनुसार मिल्दछ। अहिलेको जन्म त भगवत प्राप्तिको लागि हो, भगवानका शरणमा पर्न पर्दछ। त्यस हुनाले दैत्य, हे दैत्य पुत्र हो, मेरा बाल सखा हो, देही नाम सबै प्राणीहरूलाई देहयोगेन शरीरका सम्बन्धले जसरी ऐन्द्रियकम इन्द्रियद्वारा अनुभव गर्ने भएका इन्द्रियका विषयको सन्निकर्ष सामिप्यले हुने भएको जो सुख हो त्यो ऐन्द्रियकम सुखम इन्द्रियका सम्बन्धले हुने भएको जो सुख हो त्यो देहयोगेन शरीर सम्बन्धले सर्वत्र लभ्यते, सबै योनिमा मिल्दछ। कसरी? दैवात प्रारब्धद्वारा मिल्दछ, कर्मका बसले मिल्छ। त्यो सर्वत्र भनेको कुकुर सुँगुर पशु आदि योनिमा पनि मिल्दछ। त्यस हुनाले यथा दुःखम अयत्नत, जसरी दुःख बिना प्रयासको मिल्छ त्यस्तै सुख पनि बिना प्रयासको मिल्दछ। तर भगवत धर्मको लाभ अन्यत्र मिल्दैन, कुकुर सुँगुरमा, यही मनुष्य जन्ममा नै मिल्दछ। त्यस हुनाले यो मनुष्य जन्मको फल
नरतन कर फल विषय न भाई, भजिय राम सब काम बिहाई। मुख्य भगवत शरणागति मनुष्य जन्मको फल हो, त्यो गर्न पर्दछ। कमसे कम ख्याल गर्न परेन। मुरी गएको थाहा छैन, मानाको खोजी भने चाहिँ मुरी बित्न लाग्यो। भगवत प्राप्ति नै मनुष्य जन्मको फल हो भनेर सम्झाइरहेको छ। तत्प्रयासो न कर्तव्यो यत आयुर्व्ययः परम, न तथा विन्दते क्षेमम मुकुन्द चरणाम्बुजम। तत्प्रयासो न कर्तव्यो, शब्दादि विषयमा प्रयास गर्न पर्दैन। यत आयुर्व्ययः परम, जसको जुन शब्दादि विषय संकलन गर्दा गर्दा हाम्रो आयु सकिन्छ। विषय सुख संकलन गर्नलाई प्रयास नगर्नु, त्यसले के हुन्छ? परम आयुर्व्यय, केवल परम भनेको केवल आयुर्व्यय, आयु जान्छ, केही लाभ लाग्दैन, केही माने केही उपलब्धि हुँदैन, कसैले केही पाएनन् संसारको। त्यसनाले जसरी मुकुन्द चरणाम्बुजम, भगवानको चरणकमललाई सेवा गर्नाले क्षेमम भनेको आनन्द पाउँछ। क्षेम भनेको माने सारा दुःख जरेदेखि समाप्त हुने, सारा दुःख जरेदेखि उन्मूलन भएर कहिल्यै नसकिने भएको अनन्त आनन्द जसरी मिल्दछ भगवान मुकुन्दको चरणाम्बुजको भजन गर्नाले, भगवानका भर पर्नाले हो, त्यस्तो तथा नविन्दते, त्यस्तो शब्दादि विषयको लागि प्रयास गर्ने व्यक्तिले, वैषयिक सुखको संकलन गर्न प्रयास गर्ने व्यक्तिले त्यस्तो आनन्द पाउँदैन, दुःखको निवृत्ति नि मिल्दैन, आत्यन्तिक सुखको पनि प्राप्ति हुँदैन। अर्थात् बस दुःख मिसिएको, दुःख अधिक भएको, अल्प सुख भएको, सोपाधिक अलिकता अनुभव गर्दा गर्दै सकिने खालको सुख मात्र मिल्दछ, जसको परिणाम दुःख हुन्छ। त्यस्तो शब्दादि विषयको लागि प्रयत्न गर्न हुँदैन। ततो यतेत कुशल क्षेमाय भयमाश्रित शरीरम पौरुषम यावन्न विपद्येत पुष्कलम। त्यही हुनाले हे मित्र हो, ततः त्यही हुनाले शब्दादि विषयमा व्यर्थमा बेकारमा आयु जान्छ, त्यसको लागि प्रयास नगर्नु। के गर्ने त? ततः त्यही हुनाले भयम आश्रित, संसारको भयलाई सम्झेर बुझेर, संसारको भयमा प्राप्त गरेको बद्ध चेतन हामीहरू सबैले के गर्नुपर्छ? कुशल मुमुक्षु भएर पुष्कलम पौरुषम यावन्न विपद्येत, माने समर्थ शरीर जबसम्म असमर्थ हुँदैन। पुष्कलम भनेको पूर्ण, अंग वैकल्यदेखि रहित भएको, आँखाले देख्दा देख्दासम्म, कानले सुन्दासम्म, हातबाट चल्दासम्म हरिको भजन गरिहाल्नु पर्दछ। आगो लागेपछि इँडार खनेर हुन्छ र? त्यस हुनाले पहिले नै त कुशल भनेको कुशल व्यक्तिले, मुमुक्षु व्यक्तिले, आफ्नो हित चाहने व्यक्तिले यावत जबसम्म पुष्कलम पौरुषम न विपद्येत भनेको पूर्ण मनुष्य जीवन, यो मनुष्य शरीर माने अशक्त नहुँदा नै क्षेमाय यतेत, मोक्षको लागि, भगवान मुकुन्दको चरणकमल प्राप्त गर्नको लागि यतेत प्रयास गर्नु, मनुष्य जन्म भगवत प्राप्तिको लागि प्रयास गर्ने हो। आज यही नै राखौं, भोलि निवेदन गरौँला। आज एकछिन कहाँ व्यवधान भएको रहेछ ख्याल भएन। जय श्रीमन्नारायण।